2079 का प्रमुख मेला समारोह सांस्कृतिक कार्यक्रम का प्रमुख अतिथि जननिर्वाचित जयमिनी नगरपालिका का मेयर श्री नरबहादुर पुज्यूलाई अब आफ्ना भनाइहरु राखिदिनको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमुख अतिथि नरबहादुर पुज जयमिनी नगरपालिका जननिर्वाचित मेयर धन्यवाद सञ्चालक इस कार्यक्रम का सभापति जी और लोग प्रशासकीय अधिकारी यहाँ उपस्थित सम्पूर्ण असंगठन गर्नुभएका अधिकारीहरू कलाकारहरू पत्रकारहरू खेलाडीहरू र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूका साथै सुरक्षाकर्मीहरूलाई पनि म जयमिनी नगरपालिकाको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु आज यो जुन मौसम छ यो मौसमले हामीलाई दुःख दिएको छ हामीले जति ओढेका छौँ यो तपाईँ हाम्रो देशमा बन्छ कि बन्दैन एकपटक हेर्नु हामीले जति छाता गरेर आफ्नो टाउको जोगाएका छौँ त्यो छाता किन्दाखेरि हाम्रो देशको पैसा कहाँ पुगेको छ त्यस कारणले यी छाता हाम्रो देशमा उत्पादन गर्नका लागि हामी वातावरण मिलाउनुपर्छ पहिलो कुरा त्यस कारण हामीले के भनेका छौँ भने यो उत्पादनमा जोड दिनका लागि यो जुन यो अहिलेको सन्राइज युवा क्लबले यो कार्यक्रम गरेको सन्देश दिएको छ यो 28 वार्षिक उत्सव सफलतापूर्वक सम्पन्न हुनेछ र यसको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्दछु यो उत्पादनमा जोडिनेछ भन्दै अब हामीले यो जुन निरन्तर रूपमा 28 वर्षसम्म यहाँ खेलकुदका कार्यक्रमहरू विभिन्न सांस्कृतिक कार्यक्रमहरू बावजुद पनि यो जुन क्लबले यहाँ कार्यक्रम राखेको छ यसले रमाइलो बनाएको छ कतिपय कलाकारहरू उपस्थित बनाएको छ र यसले अब नाच्ने गाउने सबैलाई रमाइलो प्रदान गर्ने जुन उद्देश्य राखेको छ त्यो कार्यक्रम माथि भएको म बुझिरहेको छु त्यस कारण अहिले हामीले नगरपालिकाको तर्फबाट जुन म उम्मेदवार भएर यो सिस्टिममा पनि यहाँ आएको थिएँ तपाईँलाई मलाई विजय मनाउनुहोस् भन्ने भोट माग्नका लागि र मैले त्यहाँ के भनेको थिएँ भने हाम्रो मतदाताहरूको जुन के भनाइ थियो भने तपाईँहरू हामीले मत दिइसकेपछि फर्केर हाम्रो नमस्कार फर्काउन आउनुहुन्छ कि आउनुहुन्न भन्नुहुन्थ्यो नि तपाईँको ओडाका जुन पाँचजनाको जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू गाउँ गाउँमा घर घरमा डुलिराख्नु भएको छ यदि डुल्नु भएको छैन भने पनि उहाँलाई तपाईँहरूको आफ्नो सम्पूर्ण समस्याहरू बताउन सक्नुहुनेछ हामीले अहिले त्यो पहिलाको भन्दा जुन तरिका छ त्यसलाई बदल्ने कुरा गरिरहेका छौँ किनभने पहिला के हुन्थ्यो भने सबैको घर दैलोमा गएर समस्याहरू सङ्कलन गर्ने प्रचलन थिएन अहिले हामी घर घरमा जाने जहाँ भोट माग्न जानुभएको छ त्यो प्रत्येक घरमा गएर समस्याहरू पनि सङ्कलन गर्नु भइरहेको छ र हामी प्रत्येक घरको तपाईँको व्यक्तिको समस्या तपाईँको समूहको समस्या समुदायको समस्या संस्थाको समस्या सिङ्गो ओडाको समस्या के हो तपाईँहरू टिपाइराख्नुहोस् तपाईँहरूले ल्याइराख्नुहोस् भनेका छन् हामी 6 वडामा गइसकेका छौँ हामी मेयर उपमेयर सबै संयुक्त रूपमा र प्रत्येकसँग हामीले त्यो लिइरहेका छौँ छुटेका सबैलाई हामीले त्यो बटुलिरहेका छौँ त्यस कारणले हामीले पहिलाको तरिकाभन्दा फरक बनाएका छौँ त्यसलाई हामीले अब जनतासँग लिएका समस्याहरूलाई हामीले विभिन्न विषयका विज्ञहरूलाई लिएर तपाईँहरूको घर दैलोमा लिएर फेरि समूहमा छलफल गरेर त्यो के चिज हुनसक्छ र के चिज हुन सक्दैन भनेर हामी छलफल गर्दैछौँ र अब हामी यो बाटोमा आउँदै गर्दा पानी आइरहेको बेलामा पनि हाम्रो प्रमुख प्रशासकीय अधिकारीजीलाई पनि हामीले लिएर आएका छौँ उहाँलाई पनि यस बारेमा धेरै चासो छ र यो जुन अहिलेको यो पुरानो गाउँ छ यसलाई हामीले बेलबगरदेखि पुरानो गाउँ हुँदै हानीकोट हुँदै चेपुवा हुँदै गाजाको दरसम्मलाई पर्यटन क्षेत्रको विकास कसरी गर्न सकिन्छ भनेर हामीले विज्ञहरूलाई ल्याउने पनि सरसल्लाह गरिरहेका छौँ यहाँ कयौँ वनस्पतिहरू पनि यथावत छ हामी वनस्पतिको बारेमा पनि अध्ययन गर्नका लागि वनस्पति विज्ञहरूलाई पनि ल्याउने योजनाको बारेमा सरसल्लाह तपाईँको ओडाका जुन पाँचजनाको जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू गाउँ गाउँमा घर घरमा डुलिराख्नु भएको छ
यदि डुल्नु भएको छैन भने पनि उहाँलाई तमाम आफ्नो सम्पूर्ण समस्याहरू बताउन सक्नु हुनेछ हामीले अहिले त्यो पहिलाको भन्दा जुन तरिका छ त्यसलाई बदल्ने कुरा गरिरहेका छौं किनभने पहिला के हुन्थ्यो भने सबैको घर दैलोमा गएर समस्याहरू संकलन गर्ने प्रचलन थिएन अहिले हामी घर घरमा जाने जहाँ भोट माग्न जानु भएको छ त्यो प्रत्येक घरमा गएर समस्याहरू पनि संकलन गर्न भइरहेको छ र हामी प्रत्येक घरको तपाईको व्यक्तिगत समस्या तपाईको समूहको समस्या समुदायको समस्या संस्थाको समस्या सिंगो ओडाको समस्या के हो तपाईहरु टिपाइ राख्नुस् तपाईहरुले लेख राख्नुस् भनेका छन् हामी 6 ओडामा गइसकेका छौं हामी मेयर उपमेयर सबै संयुक्त रूपमा प्रत्येक सँग हामीले त्यो लिएका छौं छुटेका सबैले हामीले त्यो बटुलिरहेका छौं त्यसकारणले हामीले पहिलाको तरिका भन्दा फरक बनाएका छौं त्यसलाई हामीले अब जनता सँग लिएका समस्याहरूलाई हामीले विभिन्न विषयका विज्ञहरूलाई लिएर तपाईहरुको घर दैलोमा लिएर फेरि समूहमा छलफल गरेर त्यो के चीज हुन सक्छ र के चीज हुन सक्दैन भनेर हामी छलफल गर्दै छौं र अब हामी यो बाटोमा आउँदै गर्दा पानी आइरहेको बेलामा पनि हाम्रो प्रमुख प्रशासकीय अधिकारी जिल्ला पनि हामीले लिएर आएका छौं उहाँलाई पनि यस बारेमा धेरै चासो छ र यो जुन अहिलेको यो पुरान गाउँ छ यसलाई हामीले बेनबगर देखि पुरान गाउँ हुँदै हानिकोट हुँदै सेकुवा हुँदै गाजाको दरसम्मलाई पर्यटन क्षेत्रको विकास कसरी गर्न सकिन्छ भनेर हामीले विज्ञहरूलाई ल्याउने पनि सरसल्लाह गरिरहेका छौं यहाँ कयौं वनस्पतिहरू पनि यथावत छ हामी वनस्पतिको बारेमा पनि अध्ययन गर्नका लागि वनस्पति विज्ञहरूलाई पनि ल्याउने योजनाको बारेमा सरसल्लाह गर्न तपाईको ओडाका जुन पाँच जनाको जनप्रतिनिधिहरू हुन्छ उहाँहरु गाउँ गाउँमा घर घरमा डुली राख्नु भएको छ यदि डुल्नु भएको छैन भने पनि उहाँलाई तमामको आफ्नो सम्पूर्ण समस्याहरू बताउन सक्नु हुनेछ हामीले अहिले त्यो पहिलाको भन्दा जुन तरिका छ त्यसलाई बदल्ने कुरा गरिरहेका छौं किनभने पहिला के हुन्थ्यो भने सबैको घर दैलोमा गएर समस्याहरू संकलन गर्ने प्रचलन थिएन अहिले हामी घर घरमा जाने जहाँ भोट माग्न जानु भएको छ त्यो प्रत्येक घरमा गएर समस्याहरू पनि संकलन गर्न भइरहेका छन् र हामी प्रत्येक घरको तपाईको व्यक्तिगत समस्या तपाईको समूहको समस्या समुदायको समस्या संस्थाको समस्या सिंगो ओडाको समस्या के हो तपाईहरु टिपाइ राख्नुस् तपाईहरुले लेख राख्नुस् भनेका छन् हामी 6 ओडामा गइसकेका छौं हामी मेयर उपमेयर सबै संयुक्त रूपमा प्रत्येक सँग हामीले त्यो लिएका छौं छुटेका सबैले हामीले त्यो बटुलिरहेका छौं त्यसकारणले हामीले पहिलाको तरिका भन्दा फरक बनाएका छौं त्यसलाई हामीले अब जनता सँग लिएका समस्याहरूलाई हामीले विभिन्न विषयका विज्ञहरूलाई लिएर तपाईहरुको घर दैलोमा लिएर फेरि समूहमा छलफल गरेर त्यो के चीज हुन सक्छ र के चीज हुन सक्दैन भनेर हामी छलफल गर्दै छौं र अब हामी यो बाटोमा आउँदै गर्दा पानी आइरहेको बेलामा पनि हाम्रो प्रमुख प्रशासकीय अधिकारी जिल्ला पनि हामीले लिएर आएका छौं उहाँलाई पनि यस बारेमा धेरै चासो छ र यो जुन अहिलेको यो पुरान गाउँ छ यसलाई हामीले बेनबगर देखि पुरान गाउँ हुँदै हानिकोट हुँदै सेकुवा हुँदै गाजाको दरसम्मलाई पर्यटन क्षेत्रको विकास कसरी गर्न सकिन्छ भनेर हामीले विज्ञहरूलाई ल्याउने पनि सरसल्लाह गरिरहेका छौँ यहाँ कयौं वनस्पतिहरू पनि यथावत छ हामी वनस्पतिको बारेमा पनि अध्ययन गर्नका लागि वनस्पति विज्ञहरूलाई पनि ल्याउने योजनाको बारेमा सरसल्लाह गर्न तपाईँको ओडाका जुन पाँच जनाको जनप्रतिनिधिहरू हुन्छ उहाँहरू गाउँ गाउँमा घर घरमा डुली राख्नु भएको छ यदि डुल्नु भएको छैन भने पनि उहाँलाई तमामको आफ्नो सम्पूर्ण समस्याहरू बताउन सक्नुहुनेछ हामीले अहिले त्यो पहिलाको भन्दा जुन तरिका छ त्यसलाई बदल्ने कुरा गरिरहेका छौँ किनभने पहिला के हुन्थ्यो भने सबैको घर दैलोमा गएर समस्याहरू संकलन गर्ने प्रचलन थिएन अहिले हामी घर घरमा जाने जहाँ भोट माग्न जानु भएको छ त्यो प्रत्येक घरमा गएर समस्याहरू पनि संकलन गर्न भइरहेका छन् र हामी प्रत्येक घरको तपाईँको व्यक्तिगत समस्या तपाईँको समूहको समस्या समुदायको समस्या संस्थाको समस्या सिङ्गो ओडाको समस्या के हो तपाईँहरू टिपाइ राख्नुहोस् तपाईँहरूले लेख राख्नुहोस् भनेका छन् हामी 6 ओडामा गइसकेका छौँ हामी मेयर उपमेयर सबै संयुक्त रूपमा प्रत्येक सँग हामीले त्यो लिएका छौँ छुटेका सबैले हामीले त्यो बटुलिरहेका छौँ त्यसकारणले हामीले पहिलाको तरिका भन्दा फरक बनाएका छौँ त्यसलाई हामीले अब जनतासँग लिएका समस्याहरूलाई हामीले विभिन्न विषयका विज्ञहरूलाई लिएर तपाईँहरूको घर दैलोमा लिएर फेरि समूहमा छलफल गरेर त्यो के चिज हुन सक्छ र के चिज हुन सक्दैन भनेर हामी छलफल गर्दैछौँ र अब हामी यो बाटोमा आउँदै गर्दा पानी आइरहेको बेलामा पनि हाम्रो प्रमुख प्रशासकीय अधिकारी जिल्ला पनि हामीले लिएर आएका छौँ उहाँलाई पनि यस बारेमा धेरै चासो छ र यो जुन
अहिलेको यो पुरान गाउँ छ यसलाई हामीले बेनबगर देखि पुरान गाउँ हुँदै हानिकोट हुँदै सेकुवा हुँदै गाजाका दर्शनलाई पर्यटन क्षेत्रको विकास कसरी गर्न सकिन्छ भनेर हामीले विज्ञहरूलाई ल्याउने पनि सरसल्लाह गरिरहेका छौँ यहाँ कयौँ वनस्पतिहरू पनि यथावत छ हामी वनस्पतिको बारेमा पनि अध्ययन गर्नका लागि वनस्पति विज्ञहरूलाई पनि ल्याउने योजना को बारेमा सरसल्लाह गर्छ त्यसलाई अब हामी नीति र कार्यक्रमभित्र छिराउनु छ र त्यसको बजेट पूर्वव्यवस्था गर्नु छ त्यति भइसकेपछि हामी तत्कालको लागि कति गर्न सक्छौँ त्यो हामी सुरुवात गर्नेछौँ यो वर्षदेखि हामी यो वर्षदेखि तपाईँ हाम्रो जीवन बदल्ने कदम चाल्नेछौँ त्यसका लागि हामीले परिणाममा जानका लागि केही वर्ष लाग्नेछ त्यही पनि हामी धैर्यतापूर्वक त्यो अभियानमा सम्पूर्ण नागरिकहरू सम्पूर्ण मतदाताहरू सम्पूर्ण दाजुभाइहरूले त्यसमा हामीलाई मद्दत गर्नुपर्ने आवश्यकता देखिन्छ र म यो पनि अनुरोध गर्न चाहे र अब हामीले दुईवटा कुरामा विशेष जोड गरेका थियौँ हामी चुनाव जित्नभन्दा पहिला तपाईँहरूलाई भोट माग्दाखेरि विशेष दुईवटा कुरा के हो भने मैले त जति तपाईँहरू आएर सुन्नुभएको थियो उहाँहरू त्यो छुट्नुभएको थियो होला हामीले जीवन बदल्नका लागि हाम्रो समाजमा जीवन बदल्नका लागि प्रमुख कुरा हामी उत्पादनमा जोड दिनेछौँ भनेका थियौँ हाम्रो प्रतिबद्धता पत्र तपाईँको सबैको हातमा छ अर्को कुरा त्यो कृषिबाट हामी सुरु गर्नेछौँ भनेका थियौँ कृषिलाई हामीले फेरि पर्यटनसँग जोड्ने भनेका थियौँ र त्यसपछि जीवन बदलिने कार्यक्रम बन्नेछ भनेका थियौँ त्यसलाई अहिले हामी नीति र कार्यक्रमभित्र लिएर बजेटको व्यवस्था गर्दैछौँ र त्यो कदम चालिनेछ अर्को कुरा हामी घर दैलोमा सेवा र सुविधालाई पुर्याइदिनेछौँ र सुशासन कायम गर्ने भनेका थियौँ हामीले सुशासनको कदम पनि चालिरहेका छौँ हामी सुरु गरिसकेका छौँ र हामीले घर दैलोमा सेवा सुविधा लैजाने छलफल पनि चलाएर सुरु भइरहेको छ त्यस कारणले हामीले कानुनले प्रतिबन्ध नलाएका बाहेक सम्पूर्ण चिजहरू हाम्रो सेवा जो स्रोत साधनले भेटेसम्म तपाईँको घर दैलोमा सुविधाहरू हामी लैजानका लागि छलफल गरिरहेका छौँ त्यस कारणले यो चिज दुईवटा कुरा हामीले तपाईँहरूलाई सेवा सुविधा दिनका लागि हामीले नागरिक सहायता कक्षलाई हामीले नगरपालिका स्तरमा सुरु गरिसकेका छौँ तपाईँहरू नजानेका कारणले नबुझेका कारणले दुःख पाउनु अब पर्दैन तपाईँहरू यहाँदेखि नगरपालिकामा पुग्दाखेरि तपाईँले यदि जान्नुभएको छैन बुझ्नुभएको छैन भने नागरिक सहायता कक्ष भनेर बोर्ड टाँगेको छ बाहिरपट्टि त्यसमा एकजना कर्मचारी बस्नुहुन्छ तपाईँको सम्पूर्ण कागजपत्रहरू बनाइदिनुहुन्छ उहाँले त्यसपछि कुन फाँटमा जाने उहाँले पठाइदिनुहुन्छ र यदि तपाईँलाई अब त्यसबाट पनि दुःख भयो होइन त्यो त्यहाँ बसेको कर्मचारीले तपाईँलाई मद्दत गरेन सहायता गरेन भने हामी दुईजना प्रमुखै यहाँ छौँ कर्मचारीको प्रमुख उहाँ प्रशासकीय प्रमुख यहीँ हुनुहुन्छ म जनप्रतिनिधिको प्रमुख यहीँ छु हामीलाई सिधै आएर शिकायत गर्न सक्नुहुनेछ त्यसका हामी तत्काल के गर्न सक्छौँ तपाईँहरूलाई मद्दत गर्नेछौँ तर यहाँसम्म आइपुग्दैन अहिले हामी त्यहाँ सहायता कक्षबाट तपाईँहरूलाई सम्पूर्ण मद्दतहरू भइरहेको छ अर्को कुरा हामीले पहिला गएकोले छिटो काम गर्ने पावरको आधारमा पछि गएकोले छिटो काम गर्ने पहिला गएकोले ढिलो काम गर्ने जुन प्रवृत्ति थियो त्यसलाई हामीले टोकनको प्रणालीमा लिएर गइसकेका छौँ त्यस कारणले तपाईँ जाँदा बित्तिकै पहिला टोकन लिनुपर्छ टोकन लिइसकेपछि लाइनमा बस्नुपर्छ नजानेको कुरा सहायता कक्षबाट सहायता लिन सक्नुहुन्छ त्यस कारणले समयमै कुन फाँटमा गएर तपाईँको काम रोकिन्छ त्यसमा हामीलाई शिकायत गर्नुभयो भने हामी तुरुन्तै तपाईँको कारबाही अगाडि बढाउनको लागि म आदेश गर्नेछु उहाँले नै आदेश गरिराख्नु भएको छ कानुनले जति मिल्छ कानुनले नमिल्ने काम हामी अहिले गरेका छैनौँ किनभने कयौँ फाइलहरू कानुनले नमिल्ने फाइलहरूलाई हामीले फिर्ता गरिरहेका छौँ त्यस कारणले हामीले सुशासनमा कति 5 वर्षभित्र हामी सुशासन पूर्ण गर्न सकिन्छ कि भनेर छलफल गरेका छौँ त्यस कारणले तपाईँहरूले जुन हामीलाई मत दिएर त्यो हामीलाई त्यो ठाउँमा पुर्याउनु भएको छ त्यो मतको पूर्ण सम्मान गर्नेछौँ र मतको कदर गर्नेछौँ र तपाईँहरूलाई हामीले पहिला भनेका सबै कुराहरू पूर्ण रूपमा जिम्मेवारीका साथ पालन गर्नेछौँ भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु त्यस कारणले अब यो झरीको बेला छ यहाँहरू तपाईँहरूलाई धेरै दुःख भएको छ मैले यहाँ धेरै बोलेर तपाईँहरूलाई भुलाउन पनि चाहन्न यति भन्दै पुनः यो आयोजक जुन सनराइज युवा क्लबले जुन आयोजना गरेको यो सम्पूर्ण कार्यक्रम र हामीलाई यहाँसम्म आफ्नो नगरपालिकाको केही विचारहरू राख्ने मौका दिनुभएकोमा हामीले यो संस्थालाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण
yang upasit dajwai tata dini bani urulai hamilai mordan gorira atedik bohumot prolan gorde bohai koma sompuna dajwai tata dini bani urulai direi direi tane bar direi hami nagar pali kaka pasawada hami pida wuna sansa was tane bar dane bar zaimani nagar pali kaka zana mirgaji di merju.